जनधारणा खबरमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको जनचासोमा पनि मैले नेपाली सेनाको अधिकार क्षेत्र र नेपालको संविधानमा व्यवस्था गरिएको नेपालको नागरिकता नीति बारेमा छलफल गर्न गइरहेको छु र सँगै सडकमा लागिरहेको राजा आऊ देश बचाऊ भन्ने नारालाई पनि मैले चर्चाको विषय बनाएको छु। नेपालको संविधानले नागरिकता नीति जो बनाएको छ, यो नागरिकता नीतिले नेपालमा वास्तविक नेपालीहरूको जनसङ्ख्या निकै कम गराउने र विदेशीहरूको जनसङ्ख्या बढाउने लक्ष्य लिएको स्पष्ट हुन्छ। यो नेपालका राजनीतिक दलहरूको स्वार्थमा भन्दा पनि विदेशी शक्तिको स्वार्थमा, त्यसमा पनि खास गरी दक्षिणतर्फको सीमाना खुला रहेको देशका शासकहरूको स्वार्थबाट ल्याइएको नागरिकता नीति हो भन्ने कुरा प्रष्ट हुन्छ। नागरिकता सम्बन्धमा छिमेकी देशको चासो निकै बढेको पाइन्छ। हाम्रो देश नेपालको सन्दर्भमा नेपालमा छिमेकी देश भारतले आफ्नो देशका नागरिकहरूलाई यहाँको नागरिक बनाउन चाहनुको कारण स्पष्ट छ। उसले यहाँको शासनको बागडोर आफ्नो हातमा लिने प्रयासलाई अझ बलियो बनाउने उसको चाहना हो भन्ने कुरा हामीले बुझिसकेका छौँ। देशको यस्तो विषम परिस्थितिलाई नै मध्यनजर गरेर सम्भवतः नेपाली सेनाले आफ्नो अलिकति चर्को रूपमा स्वर उठाएको रूपमा बाहिर विश्लेषण गरिएको छ। नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाको 1000 दिनको कार्यकालका अवसरमा उहाँले जो पत्रकार सम्मेलनको आयोजना गरेर उहाँले जुन अभिव्यक्तिहरू सार्वजनिक गर्नुभयो र उहाँले सँगसँगै योजना सार्वजनिक गर्नुभएको छ, जुन कार्ययोजना आगामी श्रावण महिनादेखि कार्यान्वयनमा लैजाने भनेर जानकारी पनि गराइएको थियो। एकीकृत इन्टेलिजेन्स संयन्त्र बनाउने प्रधानमन्त्रीको मातहतमा रहने गरी युनिफाइड कमान्ड सहितको एकीकृत इन्टेलिजेन्स संयन्त्र, यसले सेनालाई केही गर्ने बाटोतर्फ निर्देशित गरिरहेको छ भनेर अनुमान गर्न सकिन्छ। तथापि नेपाली सेनालाई नेपालको संविधानले अवरोध गर्छ। नेपाल सरकारले अराएको खटाएको काममा बाहेक अरू कुनै पनि काममा नेपाली सेनाले आफ्नो अग्रसरता देखाउन ऊ स्वतन्त्र छैन। संविधानले उसलाई बाँधेको छ। संविधानले सेनाका हात खुट्टा बाँधेको छ। संविधानले सेनासँग भएको हतियारलाई ब्यारेकमा थन्क्याउन बाध्य बनाएको छ। त्यसकारण सरकारलाई आवश्यक भएको बेला सरकारले निर्देशन गरे बमोजिम बाहेक नेपाली सेनाले कुनै पनि काम गर्न पाउने छैन। हाम्रो देश नेपाल पृथ्वीनारायण शाहले निर्माण गरेको देश हो। पृथ्वीनारायण शाहको अगुवाईमा पृथ्वीनारायण शाहले निर्माण गरेको सेना, नेपाली सेनाले लडेर विभिन्न टुक्रा टुक्रामा विभाजित देशलाई एक सूत्रमा बाँधेर नेपाल निर्माण गरेका हुन्। त्यति सजिलैसँग नेपाल निर्माण भएको थिएन। कोठामा सुतेर पृथ्वीनारायण बसेर नेपाल निर्माणको परिकल्पना गरेको भए अवश्य पनि नेपाल बन्ने थिएन। अथवा छिमेकी देशका धार्मिक अनुष्ठानहरूमा गएर नेपाललाई निर्माण गर्ने सपना देखेको भए निश्चय पनि नेपाल निर्माण हुने थिएन। नेपाल निर्माण गर्नको निम्ति पृथ्वीनारायण शाहले केही गरे। उनले केही गरेकै कारणले गर्दाखेरि उनलाई आरोपित पनि गर्ने गरिन्छ। विरोधीहरूले जुन खालको आरोप
गरे पनि पृथ्वीनारायण शाहले नेपाल निर्माण गरेका होइनन् भन्न सक्ने ठाउँ छैन। साना भुरे टाकुरे राज्यहरूलाई पराजित गर्दै अगाडि बढेर यतिको संरचनासम्म बनेको नेपाल बनाएका छन् पृथ्वीनारायण शाहले। तर यो नेपाललाई टुक्र्याउन, यो नेपाललाई विभाजित गराउन, यो नेपाललाई विदेशी शक्तिको क्रीडास्थल बनाउन र विदेशीहरूको नागरिक संख्या बढाउन यहाँका राजनीतिक दलहरू लागिरहेका छन्, लम्पसार परिरहेका छन्। विदेशी शक्तिलाई, छिमेकी शक्तिलाई रिझाएर नेपालको शासक बन्ने चाहनामा, नेपालको अस्तित्व समाप्त गर्ने खेलमा नेपालका राजनीतिक दलका नेताहरू लागिरहेका छन् भन्ने कुरा उनीहरूले 8 वर्ष समय लगाएर निर्माण गरेको संविधान र त्यस संविधानमा व्यवस्था गरिएको नागरिकता सम्बन्धी व्यवस्थाले स्पष्ट गर्दछ। यो नागरिकता सम्बन्धी व्यवस्था रहेसम्म नेपाल वास्तविक नेपालीहरूको स्वामित्वमा रहने अवस्था रहँदैन। हुन त नेपालको राष्ट्रिय पोसाकको नाममा दौरा सुरुवाल कोट टोपीमा ठट्टिएर नेपालको अहितमा नेपालका जल सम्पदाहरू छिमेकी देशलाई सुम्पिने काम भएका छन्। चाहे कोशी सम्झौताका कुरा गरौँ, गण्डक सम्झौताका कुरा गरौँ, महाकाली सन्धिका कुरा गरौँ, माथिल्लो कर्णाली सम्झौताका कुरा गरौँ, अरुण सम्झौताका कुरा गरौँ, यी सबै सम्झौताहरूमा नेपालले धेरै चीज गुमाइसकेको छ। जल सम्पदाको धनी देश भनेर गर्व गर्ने हामी नेपालीहरू अब जल सम्पदामा कंगाल देशको रूपमा रूपान्तरित भइसकेका छौँ। बाँकी जे जति छन् ती नदी नालाहरू पनि एकमुष्ट रूपमा अमेरिकी सहयोगको नाममा एमसीसी जो आउँदैछ त्यस मार्फत विद्युत उत्पादन गरेर भारतको गोरखपुरमा भण्डारगृह बनाउने, विद्युत भण्डारगृह बनाउने योजनाका साथ नेपाल सरकार लागिरहेको छ। अहिले प्रधानमन्त्री केपी ओलीले नेतृत्व गरेको सरकार संसदबाट एमसीसीलाई पास गर्न प्रयत्नरत छ। तर यो एमसीसी देशभित्र कार्यान्वयन भइसकेको छ। जंगल फडाइका अभियान सुरु भइसकेका छन् र प्रसारण लाइन विस्तार गर्ने र सडक निर्माण गर्ने भनी जुन योजना बनाइएको छ त्यस क्षेत्रमा बस्ती हटाउने अभियान समेत भइसकेको छ। मैले एकजना अमेरिकी प्रोफेसर, महिला प्रोफेसरको अन्तर्वार्ता सुनेको थिएँ। उहाँले नेपालका गरिखाने वर्गको लागि एमसीसी वास्तवमै दुर्भाग्य हुनेछ, नेपालका गरिखाने वर्गका जनतालाई एमसीसीले ठुलो नोक्सानी पुर्याउनेछ भनेर गम्भीरतापूर्वक नेपाली जनतालाई खबरदारी गर्नुभएको छ र नेपालका नेताहरूले यसमा होशियारीपूर्वक निर्णय लिनुपर्ने र नेपालको हितमा सोच्नुपर्ने सुझाव पनि दिनुभएको छ। तर नेपालका राजनीतिक दलका नेताहरू अमेरिकी स्वार्थमा, अमेरिकी सैन्य रणनीति अन्तर्गत आउन खोजिरहेको एमसीसीलाई स्वागत गर्न तयार भइरहेका छन्। त्यसलाई कुनै पनि हालतमा नेपालमा ल्याउने भनेर उनीहरूले प्रयत्न गरिरहेका छन्। यसबाट हामीले नेपाललाई बचाउन सक्दैनौँ। राजा आऊ देश बचाऊ भनेर सडकमा नाराबाजी गर्नेहरूले एमसीसीलाई रोक्न सक्नु पर्यो। एमसीसी आयो भने तपाईको नाराले केही गर्ने छैन। राजा आएर एमसीसीलाई फिर्ता गर्न सक्ने छैनन्। अहिलेको अवस्थामा राजा आउने बाटो छैन। राजालाई हटाएको कसले हो? विदेशी शक्तिले हटाएको भन्ने कुरा तपाईँ हामी सबले बुझेका छौँ।
त्यसकारण विदेशी शक्तिले चाहेपछि राजालाई ल्याउन, राजालाई स्थापित गर्न यहाँ कसैले पनि रोक्न सक्ने छैन। राजा तबसम्म आउन सक्दैनन् जबसम्म राजाले यो संविधानमा व्यवस्था गरिएको छिमेकी राष्ट्रको स्वार्थमा रहेको नागरिकता नीतिलाई समर्थन गर्दैनन्। जबसम्म राजाले छिमेकीको विदेश नीतिमा नेपाललाई लम्पसार गराउन तत्परता देखाउँदैनन् तबसम्म राजा आउन सक्ने छैनन्। राजा सुतेर राज संस्था पुनर्स्थापना हुन सक्दैन। पृथ्वीनारायण शाहले लडेर निर्माण गरेको देश टुक्रा टुक्रा हुने अवस्थामा पुगिसक्दा पनि राजालाई बोल्न नपाउने अवस्थामा पुर्याएका छन् विदेशी शक्तिहरूले। त्यसकारण विदेशी शक्तिहरूले राजालाई आउने बाटो बन्द गरिदिएका छन्। यो संविधानमा नागरिकता सम्बन्धमा जुन व्यवस्था गरिएको छ, दीर्घकालीन रूपमा नेपाललाई विदेशीहरूको कठपुतली सरकार निर्माण गर्ने आधार बनाइसकेका छन्। हुन त अहिले पनि नेपालको सरकारमा जुन व्यक्ति अथवा जुन राजनीतिक दल पुगेको छ त्यसले छिमेकी देशको स्वार्थमै काम गरिरहेको छ। साम्राज्यवादी शक्तिहरूका सामु उनीहरूको स्वार्थ अनुकूल काम गरिरहेको छ। तर राजालाई हटाउने बेलामा राजा आफैले बाहिर सार्वजनिक गरेको कुरा हो, भुटानी मोडेलमा यदि बस्छौ भने तिम्रो निरन्तरता हुनेछ भन्दा उनले म भुटानी मोडेलमा बस्न चाहन्न, अथवा नेपालको जल सम्पदा र नेपालको परराष्ट्र मामिला, नेपालको गृह मामिला सबै भारतको जिम्मामा अथवा भारतको सुरक्षा छातामुनि नेपाललाई राखेर म राजा बन्न चाहन्न भनेर उनले छोडेका हुनाले राजा आऊ देश बचाऊ भनेर नेपाली जनताले नाराबाजी गर्दैमा राजा यहाँ आउन सक्ने कुनै बाटो छैन। राजा आउने बाटो नभएका हुनाले त्यो नाराबाजीले केही काम गर्नेवाला छैन। नेपाली सेनाले पनि राजालाई टपक्क टिपेर राज संस्थामा राख्न सक्ने प्रावधान कतै पनि छैन। त्यसैले नेपालका राजनीतिक दलहरूलाई नै हामीहरूले खबरदारी गर्न जरुरी छ। हामीहरूले उनीहरूलाई चेतावनी दिन जरुरी छ। आवश्यक पर्छ भने उनीहरूका घर घेराउ गर्न पनि आवश्यक छ। यो नागरिकता नीति खारेज गर, संविधानमा रहेको नागरिकता नीति संशोधन गर, यो संसदवादी पद्धतिलाई खारेज गर, यसको ठाउँमा नेपाली जनतालाई व्यवस्था रोज्न देऊ। संविधानमा गन्तव्य समाजवाद भनेर लेखेका छौ, तिम्रो संविधानमा लेखेको समाजवाद, वास्तविक समाजवाद प्राप्त गर्न नेपाली जनतालाई बाटो खोलिदेऊ। नेपाली जनतालाई समाजवाद गन्तव्य चाहना छ। नेपाली जनताको गन्तव्य समाजवादलाई रोक्ने काम नगर। राजनीतिक दलहरूलाई गोलमेज सम्मेलन गरेर यो वैकल्पिक व्यवस्था रोज्ने बाटो नेपाली जनतालाई खोल्नको निम्ति अनुरोध गर्छु। हस्त, धन्यवाद।